มามันเชื่อสุขนามสรรพสิ่งมันพันธุ์มิชชั่นที่ตาฮัจุลไลค์ก็รู้ว่ารถที่บ้านก็เลยสามารถชูมันเชื่อสุขนามเขตีสัพพนาธมันอาจจะมองว่าการก็ดีฮัจุลก็มหิมาก็ดีสัพพนาธมันสรรพสิ่งมันฮัจุลก็มหิมาฮัจุลก็ปวิตรอัตมาด้วยราวนุเบกุสัยชูร์ฮัจุลฮารีกไลเจปันิสัมมัชชะชาเจปันิปีร์จินตาจัสतो सुगई कष्ट दुख हरु छ ईश्वर जान्ने वाला हजुर हुनुहुन्छ परमात्मा हरेकको इच्छा आकांक्षालाई बुझेर समस्यालाई बुझेर ईश्वरलाई करोड करोड धन्यवाद छ म येशूको नाउँमा जति पनि सुरुको प्रार्थना गरेर हाम्रो मेडम गइसक्नु भो उहाँलाई पनि धेरै धेरै धन्यवाद पिता परमेश्वरको आशिष सधैं रहिरोस् भन्न चाहन्छु एकचोटि उहाँको लागि तालीले सम्मान गर्दिनु होला तपाई हामीले दिनी ताली हो यो ठाउँमा तपाईलाई धनको पोको लिएर आऊ ज्ञानको पोको लिएर आऊ इष्टमित्र लिएर आऊ भन्नु हैन मन लिएर आऊ र ताली बजाऊ भन्नु भएको छ तालीबाट के हुन्छ दुष्टलाई गाली हुन्छ यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ म येशूको नाउँमा त्यसैगरी अब भजनको समय भइरहेको छ भजनको लागि हजुरहरुको एकदम इच्छा आकांक्षा म गाउन जान्छु भनेर भजनमा उत्साही भएर आइदिनु हुन आइसक्नु भएको छ हाम्रो मेडमहरूलाई पनि धेरै धेरै धन्यवाद
धन्यवाद गर्छु सर्वशक्ति महान पिता परमेश्वरलाई जगतकै मालिक हजुर हाम्रो महान पिता परमेश्वर अनगिन्ती धन्यवाद गर्छु पिता मसीह यीशुको नाउँमा र सबैको हाम्रो अगुवा अग्रज प्रकाश सर हजुर सुशीला मैडम हजुर हाम्रो सबैको अगुवा हैन हामीलाई परमेश्वर चिनाउनु भयो पिता हामीलाई नयाँ जीवन परमेश्वरले दिनुहुन्छ यहाँ आऊ हामी कहाँ आऊ भनेर हाम्रो पिताले हामीलाई हाम्रो अगुवा दिनुभयो र हामीले सबैजनाले हामीलाई आज नयाँ जीवन दिनुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह यीशुको नाउँमा र परमेश्वरको सन्तान होइन सबै अग्वा अग्रज हाउजिङ न्युरो के अरे हाउजिङको अग्वा अग्रज हजुर पवित्र सन्तान परमेश्वरले चुनी चुनी ल्याउनु भएको पवित्र सन्तानहरूलाई नि परमेश्वर पिताको भलिपूर्ण आशिष होइन सबैलाई एकै मुक्तमा धन्यवाद गर्छु पिता मसीह यीशुको नाउँमा र हाम्रो वाद्य वादनको सरहरूलाई पनि परमेश्वर पिताको भलिपूर्ण आशिष र न्युरोर शाहमा मैले गरन गरेको हाम्रो सुकमाया म्याडम हजुर न्युरोर शाह राजेन्द्र जोशी सर हजुर रेखा म्याडम हजुर वा सर हजुरलाई पनि ईश्वरको भलिपूर्ण आशिष रहोस् मैले मलाई परमेश्वर चिनाउनु भयो मनकुमारीले र मलाई परमेश्वरको वचन दिनुभएको थियो के अरे यसै कारण म यस्तै भङतारिएर हिँडेको बेलामा सिओनको म्याडमहरूले भेट्नुभएको थियो र उहाँहरूले परमेश्वरको वचन सुनाउनु भयो परमेश्वरले मलाई सिओनमा नलगाएर परमेश्वरको यो सच्चाइ केन्द्रमा लिएर मलाई उद्धार गर्नुभयो पिता हजुरलाई पनि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह यीशुको नाउँमा होइन मलाई हाउजिङ के अरे उसमा लानुभयो न्युरोशाहमा गएर म मेरो यस्तो आज एक वर्षको अवधिमा मलाई यति बनाउनु भएको यो परमेश्वरले मेरो शरीरलाई डोक्टा शैतानले निलो बनाएको थियो कामले छोप्नेबाट लिएर मेरो सारा खुसी लुटेको थियो घरै लुटेर लगेको थियो म घरबाटै निक्लेर हिँड्ने अवस्थामा पुऱ्याएको थियो होइन परमेश्वरको योजना रहेछ आज आफ्नो सन्तान बनाएर यति उत्साहित बनाउनको लागि यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह यीशुको नाउँमा र मलाई आज एक वर्ष भयो मैले परमेश्वर चिनेको पनि मैले त केही पनि जानेको छैन जान्ने त पिता हुनुहुन्छ हाम्रो साथमा किनकि वचनमा नि भन्नुभएको छ तिमी त खरा मात्रै हो मेरो सन्तान तिम्रो लागि काम गर्ने त म आउनु छु तिम्रो अङ्गमा म छु म तिम्रो सङ्गमा म छु भन्नुभएको थियो र मलाई आज मैले मलाई एक हप्तामा गवाई दिनुभएको थियो होइन यहाँ एकजना म्याडम हुनुहुन्थ्यो तिमी एक हप्तामा के गवाई छ र तिमीसित गवाई छैन भन्नुभएको थियो पोहोर अहिले एक वर्ष भयो र परमेश्वर आफै बोल्नु हुँदो रहेछ धन्यवाद गर्छु पिता मसीह यीशुको नाउँमा र मेरो मरेको थिएँ लडेको थिएँ डुबाएको थियो दुष्ट शैतानले मेरो डुबाएको लडाएको शरीर हिले धापमा गाडेको शरीरलाई उठाएर आज पिता हजुरले जीवित बनाएर यो स्थानमा लिएर आज यति ठुलो गवाई बोल्न सक्ने यो यत्रो परमेश्वरको सन्तानको अगाडि आएर बोल्न सक्ने शक्ति सामर्थ्य नि परमेश्वरले दिनुभएको छ मलाई म एकजना मान्छेसित पनि बोल्न नसक्ने मेरो त्यस्तो स्थिति बनाएको थियो ढुट्टा शैतानले लुटेर लगाएको थियो सारा खुसी छोराछोरीबाट नै टाढा बनाएको थियो होइन श्रीमान त पहिल्यै खोसेर लगेको थियो अहिले 24-25 वर्ष नि भयो र पनि म एउटा पा मेरो एउटा पाहुराको भरमा मेरो छोराछोरी पालेर बसेको थिएँ र आज दुष्ट शैतानले कामले छोप्ने त्यो छोराछोरीको सुख शान्ति पनि देख्न नपाएर यसलाई टुङ्ग्याउँछु यसलाई दबाउँछु भनेर हिले ठापमा गाडेको थियो र हाम्रो पिता जीवित हुनु रहेछ जीवित पिताको सन्तान हुनु रहेछ र मलाई जीवित गराउनु भएको छ होइन आज परमेश्वरको महिमा चिने एक वर्ष भयो मलाई भलासँग राख्नुभएको छ 7 महिनामा मलाई अलिकति दुष्ट शैतानले फेरि फर्केर हालत दिएको थियो होइन मुटुको समस्या आयो कामले छोप्ने छोडेर गएर फेरि मुटुमा बस्न आएको थियो वैशाखदेखिको त के भयो भने मेरो मुटुले कामै नगर्ने म मुटुको का समस्या भएर खाना नि नहुने हिँड्न नि नहुने बोल्न नि नहुने यस्तो हालतमा लिएको थियो र मेरो छोराछोरी पनि कोही पनि घरमा थिएनन् मेरो दुईवटा छोरा र एउटा छोरी तिनटै बाहिर गएको थिए आमा तिमी घर आऊ हामी विदेश जान्छौँ अब भनेर मलाई बाहिरबाट बोलाएदेखि अनि त्यहाँबाट म घर आएर बसेपछि मलाई दुष्ट शैतानले खेदो खनेको थियो होइन अब यसको छोराछोरी गएर कमाउँछ अब यसले सुख पाउँछ शान्ति हुन्छ यसलाई भनेर त्यो दुष्ट शैतानले मलाई एकदम खेदो खनेर हालतमा लिएको थियो
ปรมีสุรจินเนธเจดุษฎาสัยตานเลสับไปกุระฮัตาฮาร์ดีก็คือไม่สักดีเฟรียาลัดฟาร์กายเดดุษฎาสัยตานเลเอ็กดัมมุตุมาสามัสยาบาคือมุตุมาสามัสยาบ่ายมาเอ็กดัมเอตีอาสาร์ก็ไม่นานีรวยเรย์ก็ยาเจสก็ไม่นานีรวยระก็ที่ซาวน์ก็ไม่นานีรวยเรย์ก็คือมาลีก็ยิ่งก็ราอุดดาร์ไปนะเฮปีตามาข้าจามเกี่ยกับเราบ้านเราก็ยิ่งตาไอ้น้าบ้าล่าต์ดินไว้สักอยู่มาฟอร์กี้เราเฟรชสันสาริกมาจานีฮอร์ราบันเนอร์มาจีโร่บาร์บังก็เอรุ่นใดรุ่นใดเมื่อสวรีเลียบก็เอชิมนาลายบัชีมาตาเทมลอยเดินมาตัดสวรีมาอาบามีร้อนทีมดินบันเนอร์มาซาวน์ก็ลาฮ์ตาลัตีร์มาเทศรีหินเนกุที่ไอ้นะยี่ซาวน์ก็บอดก็มาจากเกี่ยวลาวมาลายไปเลบุลีอันนี้รุ่นใดก็เอก็ต้องมาจากใบริมุขเลี้ยตมาลามายเลี้ยมามาตาเทมลอยตาบ่อยนี่ก็รู้ที่บิดรีอาตมาตมาลาปารมิสโอลลี่กี่วันนู้นไปที่มาตาตายเลี้ยเวทนี่ใช่นะตอนฝากแกร่าตอนนั้นสีตาฮอสพิทอลมาจ้าบ่อยนี่รู้มาเลยที่ตัวกูเฮียอยู่สามใจนี่จานดาฮารีมาที่เกจีโรบัตันยูทักก็ตาโอก็ตาลาร์ก็ที่วันจ้าตาที่มาตาบักฮารีนี่เลี้ยรู้ก็อยู่ใช่นะยาบ่อยนู้นสมันบันปารมิสโอลก็ย้อนจานายนะสโอลละดันดีบ้านมาสีสุกน้ำมาฝากก็ฝากแกร่าเอ้รุ่นใดอาบัติจีก่อนนุ่นจะปารมิสโอลีก่อนนุ่นจะบันเนอร์นิวโรดมาเอวตาฮอสพิทอลได้จะเที่ยงก็เร่าปัจฉารีเที่ยงก็เร่าปัจฉารีบัชมาลายเอวตา5บาทจะด็อกเตอร์อะไรเอวตาทับเล็ตเอวตากอดก็เกี่ยระจัตรทับเล็ตมามาลายชีวิตก็เร่าหนูเบื่อปารมิสโอลก็อาศิษย์เอกติระได้จะมาเอกติระบังตารีก็ดูตาใส่ตาลีเอกติระอุลทารีล็อกก็ที่อาจจะเที่ยงดอบายลีมาลาเฟรีชีวิตบ่นอะไรอาจจะปารมิสโอลมาราตีนี่ปาร์ทันก็รู้มาพิพิธายาดอบายตาฮัจุรก็หัดบาร์ดีก็โอ้ยมาลาบ้าลาจังก์ก็ราวนัวใช่พิพิธาวันนี้เรามาเกิดระหันซูระดินมาปนีปารมิสร์ก็ยอดจันก็รู้ใช่ไหมปารมิสร์เลยอาจจะตระบักกติเบรย์ยาเลยเรามาลาบอกนะสักนิสักติสามารถดีเนื้อเบย์พิพิธาฮัจุรละคุณสับดาลีดันเดบัดก็ราวงูรุมาสีสุกน้ำมาสับดาลีใช่ไหมมาลาดูตาใส่ตาเลี้ยที่บังตาไรเอกที่หินลอดไรมีระเอที่รีนมาก็หารบัตรลูเตระเอกทำไมสามัสยามาอะไรก็เที่ยวไอ้นะก็หารว่าปนิบ้านานโอนี่ก็หารีบัตรนี่กาลีระมาป้าบ้านามาบ่ได้เยอะทั้งบีร์ก็จารามาเที่ยวก็หารมาบัตรนี่ลีเที่ยวบ้านามาบ่สิก็หารบ้านีน่ะบ้านานาเที่ยวบีร์ก็จารามาจักกินเนี่ยระรีนมาที่ลูตัสไซตันก็ยาจันเอ็ดตัวทัลเคลตัวไรซ์อะไรเอลักอสซาร์ฟอสซาเอลักอสซาร์ลูตัมบ้านเนี่ยนะรีนบัตรที่เอ็ดตัวก็อะไรก็เที่ยวเฮ้พี่ตาที่ก่อนปนิบิกรีหุ่นสักที่สามารถที่อาจจะบัตรที่นุสัยพี่ตาวันนี้รำไม่ละอาจจะอามรพี่ตาละหักปนิชุดอะไรรำไม่เลยมาเมดัมที่มันจานซูมาลักนี่ที่อ่ะเอกที่ระสอบเรียนวันนี้เอกที่ระบัตรตานนั่นละก็ใช้ยอดุสตาใส่ตานเลยวันนี้รำมาลนี่จะเป็นการนี่เต็มที่ปาร์ทนักการเรียนสุดที่ระสาวน์ก็ไม่ได้เมื่อเอวถ้ากบายใช่นะอยู่บ่ดาวก็ไม่ได้สัมมันตมาสาวน์ก็ไม่ได้สัมมันดุเหกมันชีบ่ดาวปนีเต็มที่ว่ารักก็ที่จะพออาศัยก็เอกติลายบัตรมาลายก็พรมิสโอลีเดียบัตรมาลายที่บัตรมาลายจังไก่ปนีดีนุบ่อยไว้นะอิสโอลาดันดีบัตรอิสโออาศัยก็ไม่ได้ลากันที่ตัวเมื่อสัตว์นับพรมิสโอลาอุนุบ่อยมาลายสับวันนับปนีเอวถ้าเบียร์ก็ดิลมาก้าวมาค้าก้าวก็รักสุดที่ก็ทำมาเลยเกี่ยปนิเทนะเมื่อนาทีน่ะมาตรีทินต์ป้าชะเลระก้าก้าบ้านจังกลมาสุดนักเอ๋ก็ทำมาเลยเอกจันนาผู้ชายเรื่องถ้าก็ชอบมาบ้านนู้นไปอ่ะแต่ถ้าเด็กก็เอาหนูไปอ่ะเอสต์ชาร์กี้ก็ขามันเกเรจอลาเบียร์เรื่องเอกจันนาเอาหนูไปเรื่องที่มีสตบไบเบิลใช่นะมาเลยโฮมาไบเบิลเลยที่นะมาเลยพอร์นปนิจันได้นะมาสตบไบเบิลใช่นะวันนี้เรามาเลยสตีกันเรื่องวันนี้ทิมเลยไบเบิลระหัตทิมเลยชีวันนบัลลาอุตระอุจจะทิมเลยจังกายอุจจะวันนี้เรามาเลยสับปนามาเอสเอกระดีนุไว้ไงนะอิสรละดันดีบาตเฮปิตามาเลยตะเคียนี่จันได้นะมาเลยไบเบิลปอนันยาอุดันเลียนะปอนันปนียาอุดันนะมาเลยก็สระปอนิตานี่บันดาเหวันนี้เรามาหจารก็อุทเรศีพาร์ทนักการีที่สกอาร์ก็หับตามาบอนาดิกซ่าฮามาจุดจ่วยนะมีร์ก็หรปอนีริโออันนี้ปนัดดิ้งสาขามาเกี่ยมายมาเที่ยวอันนี้แต่เราดูอีทินดินปนดูอีจอดีก็บูดบ่ายร์ปนีชุดเช้าหนีบ้านชุดเช้าอาร์ก็ชานีบ้านมาจัสเซนจานาบาร์สพีตาบ้านเรากอดตาน้ำมันได้เมียดำเลยไบเบิลล่ะรันดินวัยไอ้นะเที่ยวไบเบิลล่ะรันจานีดินดินก็ต้องมีอะไรแต่ชุดเช้าอยู่จ้าดินวัยชุดเช้าอยู่จ้าดินวัยแต่ดีที่ตาเอกจานาอาร์ก็ดินสับปนมาอุนุบายเรียกจ้ามาอุนุบายสุนัยสุลลาก้ามาอุนุบายมาลายกินักกิสิอนมาใจเล็บเนี่ยไอจับหนุนเที่ยงกิสิอนกิแมดัมเล่เที่ยวว่า
ทีมเลยจ้าอุดารุนซะที่ได้เจ้าสับปะรดมาเรามาเลยที่จะทีนตะการละบันดาตาละบาสเรติสวรรค์วายาอุตามาเลยทีมเลยทีมรพิตาขุศิบนาอุตาทีมีจ้าทีมรพิตาขุศิอุนซะเที่ยงเจ้าบ้านเรายึดตัวสับดาทีนตะสับดาบอกเลยระจานุวายาที่วันดินบัตรมีเรามุทุกสมาชิกปัญหาที่เรากวายาที่วันมาบ้านดิกสหามาจูเจราไปเลยก็พังกันเลยไม่มาการสู้ไอ้เลี้ยงปัดเนรีมาปานีเกเรอิศร์ก็โยจันนันสรการก็เช้าไม่ปันระบีจันนาทอร์เอชานเอกจันนาเมดัมลายนะแกนสารวาระเกเรมานีบาลฮอสพิทัลลีกอนดักย์ฮอสพิทัลลีฟยาเกกุไรซาร์ที่ชานวัชเลเรอุตัสฟาราเลเรอุตาร์เกนานีเลี้ยงไม่มาการวิตรักย์อาร์ตุนูไรซาปัชย์ไอ้เลี้ยงวันสบากุไรซาเกเรที่สปัชย์ไอ้เลี้ยงทบายระเอวระโคตรามาดัชพันธ์ระจานาลีไม่มาก่อนฉันเจสิการันอันนี้มากินบ่อนาดีกี้ยันโดยละมาปนิพาริมิสร์ก็ไม่มาหุ่นดาวุ่นได้มากินบ่อนาดีกุกลินิโอระบ่อนเอร์มาเที่ยงก่อนก็เช้ามาไม่มาแม่มาจุดจุ้ยนะยูนิอิสร์ก็เยอะจันนะเกเรปาริมิสร์เลยจุนิจุนิดีโนบายก็สายอิสร์ละดันเดบัดมีระชวราชวรีก็ขุศิลุติก็เที่ยวมีระขุศิลุติก็เที่ยวอาจจะปาริมิสร์เลยสบายเพียรถ้าการเรดีสักโนบายก็สบิตาดันเดบัดก็จูกรุมาศีสุกนาวมาระมีรู้กบายเลี้ยปนิสบายจานาลัยตาบายยศอาจุดรกกบายเลี้ยบฮัมรู้แม่ดำก็บ้าจันไม่เลยฮาร์พัลฮาร์พัลราดินส์เกเรมอบายล์มาสุนดาสุนดามีรู้สาระดูท่าใจตาเลี้ยลุติก็ขุศินีฟาร์กาอุนุบายก็สาระสาริลก็ข้าตาปัญญามาชิมาอัตไอศักนุบายเดียวปัจจันย์ปัจจันย์วัดอัตไอดินุบายก็ชาปิตาดันเดบัดฮัมรออาเฟรีบันิสฮัมรอเกเรปรกาศสารฮัจุรุสุชิลาเมดามฮัจุรุฮัจุรุไลอนาคินติดันเดบัดกอร์จุปิตามาชีอิสุกนาวมาฮัมไลอิสร์จินาอุนุบายฮัมไลอิสร์จินาอุนุบายราชาฮัมเลวันเอกจีบันปันฟาร์กาเรฟิร์ตาดินุบายาปารมิสร์ปิตาลายานักินติดันเดบัดกอร์จุปิตามาชีอิสุกนาวมาเอสิการ์เฮจุรุอร์ลุกลายเกปารมิสร์โกอามลายก็ที่ก็ที่นินดากอร์ที่ไอ้นะที่รูปรกาศสารลายตาลอยโอเกเรจิลมาลาก็ซะที่รัศศิลาเมดามลายตาลอยวันเดียอาจจะที่ไหนมันเชิญเฟรีลาข้าอรติมิจานีบันนี่บันนี่ปรมิสร์ก็โยจันนันสารบานาอุนบอยก็ใช่นะอิศร์ลาดันดีบาดกอร์ชูมาศีสุกนาวมาปรมิสร์ก็บัจจันไหนนะปิธีบีก็วอลล์เชื่อสมันปอลล์เชื่อสมันปรมิสร์ก็ราชย์บาร์ดีจาวส์รามโรปัตเนรีมันเอเสทูบลสาหบันนี่สักติสามารถที่เดินสายพิทาวันนี้จะมาเก็บสุดเดบันนี่ปูระกอริสักนู่นชาวบ้านมาปรมิสร์พิทาลายานักินติดันดีบาดกอร์ชูพิทามาศีสุกนาวมาเมรุกอบายอาจัลลายตีนัยไอนะปรมิสร์ก็วัชันเมรุมวัยระบุลูกวัยกอบายดีนุวัยพิทาไม่เลยพระมิสร์ก็ไม่เลยเดี๋ยวจะที่บอกชัวร์เนี่ยนะก็ที่จะที่อ่านนั้นฟังกันก็ที่อาจจะพระมิสร์ก็ย้อนนานสัตว์บอกนะสักนี้สักที่สามารถที่ดินวัยพิทาจุลานักินที่ดันเดบัดกอร์ชูกรุมาศีสุกนาวมาอามีทั้งที่ในโลกกสิทธิ์การตาพิทาปรมาตมาอิศลัยครรวครรวอรบวดันเดบัดกอร์ชูมาศีมาเอชิกนาวบัตาเอกจุดที่จอดดาร์ตาลีศีรบันดามาที่กินากีปรมาศร์ฮัมโรศีรบันดามาที่หุนุนใจนัตอาจูร์อิศลัยดันเดบัดพิทามาศีเอชิกนาวมาเรตเซย์กรีพิทาปรมาตมาอิศลัยครรวดันเดบัดกอร์ชูอาจจะยศธรรมะปนิพิทาเลเยซูมัสซีก็อาตมาบันไดปัทาวน์หุ่นเฮามโรบิชโอเคยอกว่าปรกาศสรสุสลาแม่มหาคุแฟมลีเลยปนิฮิรเดย์เด็กีเนี่ยครรวดันเนบาดกอร์ชูรัตเซย์กรีอาจจะฮามโรปรกาศสรสุสลาแม่มคุปนิอกว่าบิวตี้แม่มสังกมินซาเลยปนิตาเรย์บาตาบ่ายปนิศีนิวไรนมัสการกันจะฮันชูราอาจจะปรเมชโอเลยิ่งท้าวมาปนีปรมิชร์ก็กวาดดีน่าไรยิ่งท้าวมาชุนนุบายุพิตาฮัจุไลครอร์ครอร์ดันเนบาดกอร์ชูราอาจจะยิ่งเคนดราโคชัมพูนาลีดเดอร์จันรามิวสิกทีมลีดเดอร์จันซาร์แมมรับแคมเรมันซาร์ราอาจจะฮัมโรไม่มาชะลอนุเนี่ยฮัมโรแมมเลปนีฮิรเดย์เด็กีดันเนบาดกอร์ชูราปรมิชร์ไลดันเนบาดอาจจะท้าวท้าวกาวสหรตาไรพะฮาร์เดสบิดเดสบาตอปนีชัมพูนาอุนุบายโคอกวาลีดเดอร์จันมาปนีชุยการุสมจุติเชษตะโคนามัสการและเทศกาลีปรมิชร์โคอั
आत्माबाट जन्मिनु भएको परमेश्वरको सन्तान बुवा आमा दाजुभाइ दिदीबहिनीमा स्वीकार्नुस् म ज्योति श्रेष्ठको नमस्कार र ईश्वर हजुरलाई करोडौं धन्यवाद गर्छु म यसको नाउँमा पिता हजुरले पस्किनु भएको गवाई कहाँबाट सुरु गरौं र कहाँबाट अन्त्य गरौं हैन त हजुर जुन दिन रोएर बसेको थिएँ तर्पेर बसेको थिएँ थाकेर गलेर बोझले दबेर बसेको थिएँ त्यो दिन रुँदा रुँदा थाकिएको थियो तर कसैले सुनेका थिएन जुन दिन परमेश्वरले सुन्नुभयो त्यो दिन आफ्नो हत्केलामा लिनुभयो र उच्च ठाउँमा र खुसी ठाउँमा निरोगी राख्नुभयो ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता हजुरलाई र त्यसै गरी पिता आज परमेश्वरले चाहेको आफूले इच्छा गरेको भन्दा पनि परमेश्वरको योजना हुँदो रहेछ मैले अस्ति शनिबार पनि गवाई भने किनकि म धेरै थाकेर रोएर बसेको थिएँ ऋणमा ऋणको बोझमा थिएँ त्यो दिन मलाई परमेश्वरको शुभ समाचार सुनेर जब गरन चङ्गाई गरेँ नौ महिनासम्म नसुतेको गरन चङ्गाई गरेर गएकै दिन मलाई मिठो निद्रा दिनुभयो त्यो दिनदेखि आजसम्म भल चङ्गा राख्नुभएको छ शरीरमा रोग थियो हात खुट्टा सुन्निन्थ्यो पाठे घर फुल्लिन्थ्यो जब सर्पो पिसाब फेर्दाखेरि सर्पो भएर गयो त्यो दिनदेखि बेट आजसम्म भल चङ्गा राख्नु भएको छ ईश्वर हजुरलाई धन्यवाद पिता मसीह येशूको नाउँमा त्यसै गरी मेरो माइती त संसारिक हुनुहुन्थ्यो होइन एउटा भाइ बुहारी हुनुहुन्थ्यो भदैनीहरू हुनुहुन्थ्यो चाडपर्व आयो कि त दिदी बिहान आउनु न खाना खान भनेर बोलाउँथ्यो मलाई चाहिँ शनिबार र सोमबार र बुधबार हामीलाई कति परमेश्वरको वचन खानलाई कति प्यारो लाग्छ होइन जब वचन आउँथ्यो म त बेलुका मात्र आउँछु भनेर हिँड्थेँ सांसारिकको बेलामा कति सच्चाइ सच्चाइ भनेर भाइले गाली गर्थ्यो आज परमेश्वरलाई धन्यवाद पिता म भन्दा पहिला पनि हरेक ठाउँ ठाउँमा साउन्ड सिस्टम भाडामा दिनको लागि उही नै अगाडि एक दिन अगाडि नै त्यो ठाउँमा जानुपर्ने यज्ञको परमेश्वरले बनाउनुहुन्छ होइन काठमाडौँमा हरेक ठाउँमा परमेश्वरको साउन्ड सिस्टम फेलोसिप पऱ्यो भने उद्घाटन पऱ्यो भने उही नै एक दिन अगाडि पुगेको हुन्छ बिहानै पुगेको हुन्छ आज परिवारै परमेश्वरको सन्तान बनाइदिनु भएको छ ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा त्यसै गरी परमेश्वरको योजना सुनेर मात्र होइन चुनेको दिन चाहिन्छ भन्नु हुँदो रहेछ पिताले त्यस्तै मैले आज आठ वर्ष लागेर नौ वर्ष टेकेँ तर म माइती जाँदाखेर आज मेरो माइती परमेश्वरको सन्तान भएको दुई वर्ष भयो र परमेश्वरले यसरी चुन्नुभयो कि पहिल्यैदेखि ढाड दुख्ने रोग थियो बुहारीमा र अनि एकदमै बाथरुममा लडेछ लकडाउन पछाडि लडेपछि हस्पिटल गएर एघार दिनसम्म करुणा हस्पिटलमा भर्ना भएछ मलाई थाहा थिएन पछि जब परमेश्वरको आएपछि महिमा खुल्यो खुलेपछि आउँदाखेरि डक्टरले भनेछ एघार दिनसम्म भर्ना गरेर बसेपछि आएर तपाईँले गरुङको चिज चलाउनु हुँदैन उठाउनु हुँदैन निहुरेर काम गर्नु हुँदैन भनेर हरेक शब्दहरू दिएको रहेछ ऊ चाहिँ बेडमा लडेर बसेको थियो जब तर्पेर बसेको बेलामा बुहारी भदैनीले फोन गरेर ल्यायो गएर एकदम चङ्गाई गर्दै परमेश्वरसँग मन राख भने गर चङ्गाई गरेकै हप्ता दिनमा परमेश्वरको महिमामा जुट्यो जुटेको डक्टरले छ महिनासम्म बेड रेस्ट गर भनेको जुटेको एक हप्तामै स्कुटर चलाएर महिमामा आउने यज्ञको बनाउनु भयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु अनगिन्ती रोग रहेछ त्यो रोग पनि अहिले मसीमा हद गराएर अहिले यति ठुल्ठुलो स्पिकर आफै जुरुक जुरुक उछेर भाइसँग साथ साथै दिएर परमेश्वरको काममा अगाडि बढेको छ ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा त्यसै गरी भदैनीले पनि आज भदैनी यहीँ आएको छ भदैनीले पनि अस्ट्रेलियाको लागि ट्राई गरिरहेको थियो जब कागजपत्र आएन त्यो सियो के आउनुपर्छ भन्दै थियो आएन के गर्ने होला भन्दै थियो आज परमेश्वरको योजना उसको मामाको छोरा र बुहारी अस्ट्रेलियामै हुनुहुन्छ यति बिजी हुनुहुन्छ तर आज कसरी फुर्सद निक्ल्यो भन्दा परमेश्वरको योजना रहेछ जब यहाँ आएर बिहान अन्य भाषा बसिरहेको बेलामा अस्ट्रेलियामा त्यस्तो बिजी भएको दाइले पनि फोन गरेर नानी तेरो के भयो भन्दाखेरि आएकै छैन दाइ ल उसो भए म आज गएर बुझ्छु भनेर ए कति नौटल्ला माथि रहेछ अरे त्यो अफिस आज फुर्सद निकालेर गएर सोधेर सबै कागजपत्र एकजुट गराएर आज तेरो छिटै आउँछ होला नानी भन्ने यो शब्द बनाउनु भयो पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म सिएसीको नाउँमा त्यसै गरी गोकर्ण शाखाको पनि गवाई छ एकजना बुढी आमा दुईवटा यो किडनी खराब भएर
किमो चराएर बस्नु भएको रहेछ पाठी घर क्यान्सर भएको रहेछ जब डाक्टरले किमो चराउँदा चराउँदा पनि एकदमै थाकेर गलेर बोझले जति जसरी वचनमा भन्नुभएको छ नि हे थाकेर गलेर बोझले दबेका हो म कहाँ आऊ तिम्रो जलेको आत्मालाई शीतलता दिलाउने छु तिम्रो दुःख कष्ट बाधा अडचन समस्या मलाई देऊ मेरो महिमालाई तिमीले ल्याऊ किनकि म नरम र कोमल हृदयको छु र मेरो जुवा सजिलो छ हलुको छ भन्नुभयो त आज परमेश्वरलाई धन्यवाद हामीले यो वचन गवाई सुन्दा भारी बोक्नु परेको छ त हजुर छैन होइन आज परमेश्वरले यति हलुको वचन दिनुभएको छ सिर्फ यो हृदयको पाटीमा राख्दाखेरि परमेश्वरले यस्तो जीवन दिनुभयो पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु ती आमा आउँदाखेरि शुभ समाचार सुनेर आउँदा ट्याक्सीमा आउनुभएको थियो निहुरेर एकदमै सोफामा राखेको थियो घोप्टो परेर बस्नुभएको थियो काली न काली हुनुहुन्थ्यो सबै गइसक्यो अब किमो पनि चराउनु पर्दैन परमेश्वरले मरेकालाई त जीवित गर्ने परमेश्वर हुनुहुन्छ भने यो क्यान्सर पनि निको भइसक्यो तपाईँलाई किमो चराउनै पर्दैन भनेको थिएँ अर्को हप्ता शनिबारको दिन आउँदाखेरि त सबैभन्दा पहिला थमथम घरमै आ हिँडेर आउने यज्ञको परमेश्वरले बनाउनु भयो आज हत्ता कट्टा मोटी हुनुहुन्छ स्वर्गको दर गवाई वचनको एकदम पुरा हरि भरिपूर्ण आशिष खाएर परमेश्वरको आशिष खाएर एकदम तग्रा हुनुहुन्छ यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा जसरी वचनमा भन्नुभएछ त्यसरी नै आज हामीलाई उच्च ठाउँमा राख्नुभएछ निरोगी राख्नुभएछ सुखी राख्नुभएको छ होइन त हजुर ईश्वरलाई धन्यवाद पिता मसीह येशूको नाउँमा त्यसै गरी भजनद्वारा पनि भनिएको छ नि हारेको जीवनलाई सहायता गर्नु भो हारेको जीवनलाई सहायता गर्नु भो अन्धकारमा थियौँ हामी ज्योतिमा ल्याउनु भो अन्धकारमा थियौँ हामी ज्योतिमा ल्याउनु भो सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई नयाँ जीवन दिनुभयो हजुरले हामीलाई होइन त हजुर आज परमेश्वरले हामीलाई नयाँ जीवन दिनुभएको छ ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा र यति भन्दै मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर स्वयंले दिनुभएको गवाई वचन यति नै मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाई वचनले पनि मेरो जीवनमा र मेरो शाखामा पनि एकदमै परमेश्वरले कार्य गरिसक्नुभयो भन्दै हजुरसँग बिदा माग्छु हस्त नमस्ते लोका सृष्टिकर्ता पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद टकाउँछु मसीह येशू भएर पिता परमात्मा पिता परमेश्वरको लागि एकपल्ट शिरमाथि ताली लगाउनु होला ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता मसीह येशू भएर सचाइ केन्द्रका नेपालका हाम्रा अग्रज ईश्वर आत्मामा हुनुहुन्छ भन्नुहुने हाम्रा प्रकाश सर सुशीला म्याडम उहाँका सम्पूर्ण परिवारलाई मेरो श्री नुहार ढोक्छ ईश्वरको भरिपूर्ण आशिष ठाउँ ठाउँबाट शाखा शाखाबाट आउनुहुने लिडर जन अगुवा जनहरूलाई नि श्री नुहार ढोगाई ईश्वरको भरिपूर्ण आशिष हाम्रा केन्द्रका लिडर जनहरूलाई पनि श्री नुहार ढोगाई ईश्वरको भरिपूर्ण आशिष हाम्रा बाजा यो सरी यसमा चाहिँ अलि आएन उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष हाम्रा केवरा म्यानलाई पनि ईश्वरको भरिपूर्ण आशिष आजका सञ्चालक हाम्रो मनसुबा मेडमलाई पनि सिर्नुगा ढोगाई ईश्वरको भरिपूर्ण आशिष परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद छ पिता पिता मेरो गवाई भन्दाखेरि त म एकदम 10-15 वर्ष अगाडिसम्म मलाई चाहिँ प्रेसरको दबाई खानुपर्ने यो ग्यास्ट्रिक खानुपर्ने ग्यास्ट्रिक हुँदाखेरि हजुरको भन्नुहुन्छ कि 10 दिन यो हालत आएर गण्डकै घाटमै ल जस्तो हुने बत्ला भन्ने कसैले थाहा थिएन त्यहाँ गर्दा गर्दा मलाई एउटा यहाँ नागडाँडा एउटा बुवालाई भेटेँ मैले भने जानुहोस् तपाईँ सच्चाइमा जानुहोस् त तपाईँको रोग निको हुन्छ भन्नुभयो ओहो ल त भनेर उहाँसँग आएर म चाहिँ यहाँ आएर मेरा मलाई गरन चङ्गाई गर्न हुने उहाँ हरिमा म्याडम र चङ्गाई गर्ने मेरो सुशीला म्याडमलाई नि शिर नुगा ढोगाई ईश्वरको भरिपूर्ण आशिष परमात्मा पिता यति हालत थियो
अचम्म बाती उपाय थिएन यस्तो कालो डडेर त्यही त कालो झन डडेर त यो ग्यास्ट्रिकले त मुन्चेलाई सुकाएर एउटा नियालो जस्तो बनाउँदो रहेछ हेर्दाखेरि ग्यास्ट्रिक भन्ने लानी घाटमै लाँदो रहेछ यस्तो हुँदो रहेछ यस्तो रुसो हुँदैछ त्यहाँबाट आएर मैले यति यहाँबाट गरन जुन दिन रमी दसको नौइकारी गरेँ देखुन् मेरो चाहिँ दिन गन्दै दिन गन्दै दिन गन्दै ईश्वरले मलाई भलाचाङ्गा गरिदिनु भयो ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता मसीमा परमात्मा पिता मेरो छोरी अहिले ठुलो छोरी चाहिँ कुवेत पुगेकी छिन् मलाई यो गवाई भनिदिनु भन्थ्यो नानीले कुवेत पुगेको अब महिलाहरूको छोरीहरूको मैले के गवाई भनौँ भनौँ र है उहाँको पुरै खुन बग्ने भएछ अस्ति काम गर्दा गर्दै उहाँबाट चाहिँ आत्तिएर राजेन्द्र सरलाई फोन गर्नुभएछ नानीले राजेन्द्र सरलाई फोन गर्दाखेरि अनि उहाँले चङ्गाइदिनु भएछ र उहाँको अहिले नानीले फोन गर्दा बा मलाई त एकदम भलाचङ्गा भएछ भन्नु भन्नुभयो ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता मसीमा म त कतिखेर गवाई यो वचन भनौँला भनेको मैले हाम्रो शाखा न्यु रोड शाखाका हाम्रो अग्रज राजेन्द्र सर सुकमा म्याडमलाई नि जुन अवस्थामा पनि श्री नुगाडुङ्गा ईश्वरको भरिपूर्ण आशिष पिता परमात्मा पिता परमेश्वर यस्तै यस्तो गवाईहरू भयो यति अचम्मको गवाई दिनुभएको छ ईश्वरलाई ईश्वरले जतिखेर नि जे पर्दा नि ईश्वरले भन्नु होला जतिखेर जे पर्दा ठेस लाए पनि ईश्वरले भनेर सम्झिनु होला परमात्मा पिताले हाम्रो ऊ सुनिसक्नु भएको हुन्छ ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता यस्तो मसी भएर म थोरै वचनतिर जाँदैछु हजुर वचनमा भन्नुभएको छ नि यो पुरानो वचन हो मैले मुखको आखर गरेको हजुर परमेश्वरले भन्नुभएको छ नि हे मेरो सन्तान तिमी रायको गेडा जति विश्वास गर तिमीलाई पुच्छ र होइन शिर तुलाउँछु भन्नुभएको छ ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता यस्तो मसी भएर परमात्मा पिताले भन्नुभएको छ नि हे मेरो सन्तान तिमीले माग त पाउने छौ खोज त भेट्टाउने छौ ढकढकाउ त तिम्रो सारा ढोका खोलिन्छ भन्नुभएको छ ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता मसीमा परमात्मा पिताले भन्नुभएको छ नि यही मेरो सन्तान साङ्रो ढोकाबाट पस्नु र फराकिलो ढोका विनाशको हुन्छ भन्नुभएको छ ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता मसीमा परमात्मा पिताले भन्नुभएको छ नि यही मेरो सन्तान परमात्मा पिताले भन्नुभएको छ नि हे मेरो सन्तान तिमी धैर्य गर तिमी तिम्रो साथमा छु तिम्रो आत्मामा छु भन्नुभएको छ ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता मसीमा परमात्मा पिताले भन्नुभएको छ नि हे मेरो सन्तान तिम्रो गरुङ्गो जुवा मलाई देऊ र मेरो हलुङ्गो जुवा तिमी लगाऊ भन्नुभएको छ ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता मसीमा परमात्मा पिताले भन्नुभएको छ नि हे मेरो सन्तान तिमीलाई म ढुङ्गामा हालेको बिउ होइन काँडामा हालेको बिउ होइन म खोलाको छेउमा रोपेको जस्तै बनाउँछु मेरो सन्तानहरूलाई भन्नुभएको छ ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता मसीमा परमात्मा पिता हजुर धरती माता बनाउने हजुरै आकाश बनाउने हजुरै दिन रात बनाउने हजुरै पशु पन्छी बनाउने नि हजुर हजुरलाई करोड करोड धन्यवाद टकाउँछु पिता यस्तो मसी भएर पिता आज मेरो वचन गवाई यति नै हजुर मेरो गवाईले हजुरलाई दबाई भयो हजुरको गवाईले मलाई दबाई भयो ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता म यहाँबाट छुट्न पाएँ सकु हजुर ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु पिता मसीमा धन्यवाद गर्न चाहन्छु यस आकाशलाई फैलाउनु हुने यस धरतीलाई जग बसाल्नु हुने आमाको गर्भमा रचना गर्नु हुने रचनाकर्ता परम प्रधान ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म यसको नाउँमा यस सत्यतामा हिँड्न सिकाउनु हुने शक्तिका वचन बोल्न सिकाउनु हुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालकै हामी सबैको अगुवा प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरलाई अन्तर हृदयबाट नै सेवा ढोग गर्न चाहन्छु धन्यवाद गर्न चाहन्छु जहाँ जस्तो अवस्थामा रहनु भएको छ मिना म्याडमको परिवारमा पनि उच्च सम्मान गर्न चाहन्छु धन्यवाद गर्न चाहन्छु सम्पूर्ण शाखा शाखाबाट आउनुहुने प्रमुख उपप्रमुख लिडर जीवहरूप्रति पनि शिर झुकाएर सम्मान गर्न चाहन्छु परमेश्वरको महिमामा गयौँ भने उद्धार पाउँछु आनन्द मिल्छ महिमामा जानुपर्छ भनेर आउनुहुने परमेश्वरकै आत्माद्वारा जन्म लिनुहुने
परमेश्वरको निर्दोष सन्तान प्रति पनि म लोकमायाको तर्फबाट र भेरी फार्म शाखाको तर्फबाट शिर झुकाएर सम्मान गर्न चाहन्छु। परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाउँमा परमात्मा परमेश्वरको इच्छा र योजना रहेछ। आज परमात्मा परमेश्वरले यस ठाउँमा गवाई बटाउने यज्ञको बनाउनु भयो, यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाउँमा 10 वर्ष अगाडि हिजोको समयमा दुःखमा थियो, कष्टमा थियो, रोगमा थियो, अशान्तिमा थियो, यो रोग देख्न नसकेर परमात्मा परमेश्वरले सुसमाचार सुनाउनु भयो। अनिता बहिनी जहाँ जस्तो अवस्थामा रहनु भएको छ उहाँलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरकै आत्माद्वारा ग्रहण गरिदिनु भयो। टारा म्याडम सँगै दिनुभयो, अनिता म्याडम दुबई म्याडमलाई शिर एकदमै सम्मान गर्न चाहन्छु। म हिजोको समयमा परमात्मा परमेश्वरको राज्यमा नआउँदा एलर्जीले एकदमै गरिष्ठ थियो, एकदमै कहीँ गएर दबाई गर्दा नहुने, लामा कहाँ जाँदा नहुने, एलर्जीले एकदमै सताएका थियौँ, कहीँ गएर उद्धार नपाउने, हरेक ढोका ढकढक्याउँ, हेराउने भनेपछि स्याङ्जादेखि पोखरा, पोखरादेखि टनुङ, टनुङदेखि पाल्पासम्म पुगेका थियौँ, तर पनि मैले उद्धार पाएका थिएनौँ। आज परमात्मा परमेश्वरलाई जुन दिन आत्माको पिताजी हो भनेर मुखले स्वीकार गऱ्यौँ, येशू मसीहलाई आत्माको गुरु भनेर मुखले स्वीकार गऱ्यौँ, त्यही दिनबाट नै परमात्मा परमेश्वरले पानीले पखाले झैँ गरेर त्यो एलर्जी कहाँ पुर्याउनु भएका, आज यति आनन्द यति खुसी परमात्मा परमेश्वरले दिनुभएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा समस्या त शिरदेखि पाउसम्म थियो। हिजोको समयमा गाउँमा बस्ने क्रममा एकदमै समस्या, गाउँमा दुःख थियो, कष्ट थियो, भारी बोकेर हिँड्न पर्ने थियो, दाउरा बोकेर हिँड्ने क्रममा अचानक मेरो कान्छा छोरा जन्मिएको थियो। त्यति बेला भडौमा कान्छा छोरा जन्मिएको, जब म दसैँलाई दाउरा खोज्न भनेर जाने क्रममा मेरो अचानक पाठे घर खसेको थियो। मलाई एकदमै गाह्रो हुन्थ्यो, म भारी बोक्न सक्ने थिएन, साथीहरू सँगसँगै दौडेर हिँड्न सक्ने थिएन। मैले त्यसको त मागेको थिएन, तर पनि परमात्मा परमेश्वरको सन्तान भएपछि मैले श्रीमानलाई भनिरहन्थ्यो, मेरो यो पाठे घर फाल्न पाएँ भने म बसेर काम गर्न सक्ने थियो, भाँडा धुन सक्ने थियो, कपडा धुन सक्ने थियो। मैले हर दिन हर समय भनिराख्दा उहाँले भन्नुहुन्थ्यो, तिमी यसै त कमजोरी छौ, तिमीले यो पाठेघर फाल्यौ भने तिमी झनै कमजोरी हुन्छ, पाठेघर फाल्ने होइन, यसरी बताइरहनुहुन्थ्यो। तर आज ईश्वर चिन्नु रहेछ र मैले त्यो पाठेघर फाल्नु परेन। आज परमात्मा परमेश्वरले ठामको ठामै लगेर राखिदिनु भएको छ। यसमा ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा टाउको दुख्थ्यो, पिनास हुन्थ्यो, चारजनाको सामु बस्न सक्ने थिएन, बोल्न सक्ने थिएन, एकदमै टाउको दुखेर एकदमै गाह्रो हुन्थ्यो, पिनास हुन्थ्यो, घुँडाको युरिक एसिड थियो, बसेर दिसा पिसाब गर्न सक्ने थिएन। आज परमात्मा परमेश्वरले त्यो पनि मसीमा हटाएर आज भला चङ्गा गरेर राख्नुभएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा आज गवाई परमात्मा परमेश्वरले यस्तो यस्तो गवाईहरू शाखामा पनि दिनुभएको छ। आज आफ्नो आमाले त्यो बच्चालाई 12-13 वर्षको बाबु छ मरिसक्यो भनेर एकदमै कुरेर बसेको अवस्थामा आफ्नो इष्टमिष्टलाई, आफ्नो छिमेकीलाई गुहार्दा कसैले पनि सहायता दिनुभएन, एकदमै रोएर कराएर पहिला परमेश्वरको सन्तान हुनुहुन्थ्यो उहाँले परमात्मा परमेश्वरलाई भुल्नुभयो, संसारमा घुम्नुभयो, संसारमै डुल्नुभयो, बच्चालाई त्यस्तो अवस्थामा पुर्यायो शैतानले।
रोएर बसेको अवस्थामा अचानक उहाँले याद आएछ आफ्नो घर भन्दा पछाडि सरसंग घर छ उहाँले महिमा गर्दा कान ठुनेर बस्थ्यो रे एकदमै किन यस्तो महिमा भएको होला किन यस्तो भजन गाएको होला यो भजन गाउँदा मेरो मुटु हल्लिन्छ मेरो मुटु ठर्किन्छ किन भजन गाएको होला भनेर कानमा रुई हालेर बस्ने अवस्था शैतानले त्यस्तो पुर्याएको थियो त्यस्तो गरिरहेको टाइममा अचानक छोरालाई घरमा बस्ने नहुने बनाएछ माइत गए ठिक हुने अरूको घर गए ठिक हुने घरमा बसे बच्चालाई जस्ताको तस्तै हुने फेरि पनि त्यस्तै मर्ने अवस्था हुने जब घर पछाडि सरसङ गर्थ्यो हाम्रो सरसङ घरको शान्ति म्यामलाई बोलाउनु भएछ दिदी बाबुलाई के भयो के भयो मैले हाम्रो सबै इष्टमिष्टलाई बोलाएँ कोही पनि आएन डरायो दिदी भनेर उहाँले बताउनु भएछ तब म्याम गएर चङ्गाउनु भएछ म्याम गएर चङ्गाए पछाडि त्यो बच्चा आफै उठेर आमिन भन्न सक्ने एकीको परमात्मा परमेश्वरले बनाउनु भएछ यसमा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा किनकि गवाईहरू परमेश्वरले स्तन क्यान्सरहरू एकदमै परमात्मा परमेश्वरले हरेकलाई हटाएर भल चङ्गा राख्नुभएको छ यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा आज यस्ता यस्ता गवाईहरू एकजना दाई सरसङ घरभन्दा उतापट्टि एकजना दाई हुनुहुन्छ लालबा मान दाई हुनुहुन्छ उहाँलाई एकदमै भित्र एकदमै फोक्सो पनि कुहिसकेको त्यो सबै कुरा भित्रको ड्यामेज भइसकेको वा अचानक ढल्न पुगेछ अचानक उहाँलाई एकदमै रगतै रगत छार्न पुगेछ कि उहाँलाई घर परिवारले हस्पिटल लानुभएछ उहाँ एकदमै नाजुक हुनुहुन्थ्यो उहाँ उहाँलाई बाँच्छ कसैले भनेको होइन तर आज परमात्मा परमेश्वरले उहाँलाई 17 दिनसम्म हस्पिटल राख्नुभएछ उहाँले एकदमै ईश्वरसँगै मनमनै प्रार्थना गर्नुभएछ ईश्वर म त तपाईँको सन्तान घर परिवार संसारिक भए पनि म त तपाईँको सन्तान पिता भनेर उहाँले भित्रै आत्मैबाट मागिरहनु भएछ तर माग्दा माग्दै परमात्मा परमेश्वरले 17 दिनको बाटमा उहाँलाई एकदमै परमात्मा परमेश्वरले जस्ताको तस्तै बनाएर त्यो फोक्सो पनि ठिक हरेक भित्र ड्यामेज भएको चित पनि हरेक कुरा ठिक तपाईँ कसरी ठिक हुनुभयो आज 17 दिनमा तपाईँको सबै कुरा पर्फेक्ट भएको छ भनेर डक्टरको मुख भएर बोल्नुभएछ यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा कस्ता कस्ता प्यारालाइज भएको न हात खुट्टा चल्ने न मुख बोल्ने परमात्मा परमेश्वरले त्यस्तोलाई पनि आज उठाएर आफ्नो महिमा गरेर हिँड्न सक्ने यज्ञको आज परमात्मा परमेश्वरले बनाउनु भएको छ यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा परमात्मा परमेश्वरले राम्रो मात्रै नहेर्दो रहेछ धनी मात्रै नहेर्दो रहेछ पढेको मात्रै नहेर्दो रहेछ आज परमात्मा परमेश्वरले तिमी धेरै दुःखमा छौ तिमीले पढेका छैनौ तिमी दुःख कष्टमा छौ तिमी चोटमा छौ तिमी अशान्तिमा छौ मेरो पासमा आऊ मेरो बच्चा तिमीलाई मैले पढाइको शिक्षा दिनेछु तिम्रो समस्यालाई हटाइदिनेछु तिम्रो चोटमा मैले मलमपट्टी लगाइदिनेछु भन्नुहुने ईश्वर पाएका छौँ आज परमात्मा परमेश्वरले आज यति भल चङ्गा र यति पढ्न नजान्नेलाई पढ्न जान्ने यज्ञको आज परमात्मा परमेश्वरले बनाउनु भएको छ यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा आज गवाई बटाइरहँदा दबाई खाएन मैले भन्नुहुन्छ हिजो हामीले किनिरहेको दबाईले दबाइरहेको थियौँ आज कानले सुनेको गवाईले आज बचाइरहेका छौँ यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा आज परमात्मा परमेश्वरले हाम्रो लागि यस सच्चाइ केन्द्रमा परमात्मा परमेश्वरले टिचर बनेर यस केन्द्रमै आउनुभएको छ डक्टर बनेर केन्द्रमा आउनुभएको छ
อาจจะฮเรกลามาดามีบันเนราจจะพระมาตมาพระเมสุรฮเรกก็มุกไประอาจจะบุลีร้อนนุไปก็ช่าอาจจะมอที่ไปก็ชูมาเลยอาจจะพระมาตมาพระเมสุรเลที่กระอนุไปก็ชูบันเนเอกก็อาจจะพระมาตมาพระเมสุรเลบันอนุไปก็ช่าเอสมาบันเนปีตาฮจุลัยอนาคินดีดันนิบาร์กัชูมาสีเอสุกนาวมาอาจจะพระมาตมาพระเมสุรเลบัชนมาเท็ดที่ไงบันนุไปก็ช่ายนะมีรบัชมีรอพี่อาระมีรอสันตานมีรอชอราชุรีฮารูทีมีฮารูมีรามันดีร์ฮาวทีมีฮาร์ตามีรามันดีร์ฮาวมีรามันดีร์ลายก็สไลเล่นอสต์กอร์สบานีเทสไลไม่เล่นอสต์กอริสักกุชูอบฮามีมาคุณไอ้สมัสยาใช่นะอบฮามีมาคุณไอ้โจทย์ใช่นะอบฮามีมาคุณไอ้อาสานตีใช่นะอาจารย์พรหมาตมาพรหมสุรเลเอสโต้ศักดิ์ศาลีบัชนควายระอภนุบัชลายเอสโต้ศักดิ์ศาลีบันไอราจาอภนุสันตานลายหินาลีรานุเบย์กุชาเอสมาบันิพิตาฮจุลัยอนาคินดีดันนิบาร์กัชูมาสีเอสุกนาวมาที่สิ่งการันฮามีคัสกาสันตานฮัมราพิตากาสันตานไอ้นั่นตาอาจจะเอตีศักดิ์กาบัชนอนันดากาบัชนควายระอนันต์กราเมรบัชชาขุศิฮาวทีมีรออนันต์กราอาจารย์พรหมาตมาพรหมสุรเลบันนุไปก็ช่าจับทีมีมาสมัสยาวช่าเท็ดที่เบลทีมีอนันต์กราจัดที่เบลทีมีมาบาดารุกาวท้าวช่าเท็ดที่เบลทีมีอนันต์กราไม่เลบันีเรห์กุชูเมรบัชชาทีมีเลเฟรีปนีอนันต์กราอาจารย์พรหมาตมาพรหมสุรเลอนันต์กบัชนขวายระมามาคุณไอ้สมัสยาใช่นะมามาคุณไอ้ดุขะใช่นะคุณไอ้คัสต์ใช่นะคุณไอ้โรคใช่นะบันนาสักเนี่ยกี่กว่าจะพรหมาตมาพรหมสุรเลบันเอาหนูไปก็ท่าเอสมาปนิพิตาฮัจุรุไลอนาคินดีดันนิบาร์กัชูมาสีเอสุกนาวมาที่จะติวดุขะบาระติวคัสต์บาระเด็กน่ะน่าสักเกราจะพิตาเลจูเนราโยท้าวมาเลียเอราอาจจะอนันต์ดาราสันติขุศีมาอาจจะรำมาอุนอาจจะพรหมาตมาพรหมสุเลศิกายรอนุเบกุชาเอสมาปนิพิตาฮจุลัยอนาคินดีดันนิบาร์กัชูมาสีเอสุกนาวมาบุลีรานดาบุลจุกบายเวลาพรหมาตมาพรหมสุเลเชมากริสักนุบายโอเอสมาปนิพิตาฮจุลัยอนาคินดีดันนิบาร์กัชูมาสีเอสุกนาวมามาจัสตัยस्कूल नदेख्ने कुनै सन्तान हुनुहुन्छ भने परमात्मा परमेश्वरले हरेकलाई मलाई शब्द दिनुभयो भने मलाई अक्षर हेरेर पढ्न सक्ने एकको बनाउनु भयो भने हजुरहरूलाई पनि परमात्मा परमेश्वरले मलाई जस्तै दिइसक्नु भयो यसमा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म यसको नाउँमा आज यस्तो यस्तो महिमा चिनाएर यस्तो यस्तो महिमामा उत्साहित बनाएर हर दिन हर समय उत्साहित बनाएर हिनाली रहनु हुने हामी सबैको अगुवाको लागि एकचोटि जोरदार ताली लगाउनुस् आज यो महिमा नचिनेको भए यो अक्षर चिन्ने थिएन आज मैले उद्धार पाउने थिएन मैले आनन्द पाउने थिएन आज परमात्मा परमेश्वरले यस्तो आनन्दमा यस्तो खुसीमा राखिरहनु भएको छ यसमा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म यसको नाउँमा बेरौटाको अगुवा पनि हुनुहुन्छ आज यहाँ चलाउने वाला म्यामलाई फेरि पनि जोरदार ताली लगाउनु होला आज यति उत्साहित तरिकाले चलाइरहनु भएको छ उत्साहित बनाइरहनु भएको छ यसमा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म यसको नाउँमा हस्त हजुरबाट ओझेल पर्न चाहे नमस्कार मेरो किनकि परमात्मा परमेश्वरले दिनुभएको सत्य गवाही र जीवित क्रियाशील वचनले सम्पूर्ण परिवारलाई परमात्मा परमेश्वरको सन्तानलाई मेरो जस्तै दुःख र कष्टले आउनु भएको छ भने परमात्मा परमेश्वरले दिनुभएको यो सत्य गवाहीले हरेकलाई दबाई भइसक्यो यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म यसको नाउँमा जहाँ महिमा पुगेको छैन जहाँले सुनेको छैन जसले बुझेको छैन उसलाई बुझाउन पाम र उसलाई सुनाउन पाम ठाउँ ठाउँ महिमा गर्दै हिँड्न पाम चाहत भनेको मेरो यो छ
परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा अब गवाई प्लस वचनको लागि जति पनि संसारलाई होइन विश्वभरिलाई नै सत्यको बिउ छरेर सत्य बनाउन उनी हाम्रो सच्चाइ केन्द्र नेपालका सहअगुवा हाम्रो विजय गैरीजी यस मञ्चमा आएर हामी सबैलाई तिप्राको वचन खुवाएर अगाउने बनाएर पठाउन हुनको लागि आउँदै हुनुहुन्छ यो देशमा आइदिनु र अनुरोध गर्दछु हस्त सबैले तालीले सम्मान गरिदिनु होला किनभने कसको मुखबाट कुन वचन कुनको मुखबाट कुन गवाईबाट आफूलाई दवाई भएको छ तपाईँहरूको हृदयको पाटीमा लेखेर जानु होला यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ तालीले एकदम सम्मान गर्नु होला यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा र त्यस्तै गरी हाम्रा अग्रज हाम्रा आत्मीय साथी हाम्रा आत्मीय मातापिता जहाँ हुनुहुन्छ परमेश्वरको कार्यमा हुनुहुन्छ परमेश्वरको महिमामा हुनुहुन्छ त उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु र जति पनि आज स्टेजमा उपस्थिति हुनुहुने अग्रज अगुवा लिडरजनमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र साथै आजका प्रोग्राम सञ्चालिका मेरो अग्रज उहाँप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र हजुरहरू सम्पूर्ण आज जति पनि ईश्वरको स्थानमा एक छत्र छायामुनि रहेर ईश्वरको महिमा गर्न आउनुभएको हजुरहरू सम्पूर्णप्रति पनि म विजयदीप गरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु हामीले हाम्रो पेटको भुक नै जीवनको आत्माको भुक हामीले पाइसकेका छौँ जस्तो गरी सर म्यामहरूले गवाई वचन भनेर गइसक्नु भएको छ हाम्रो लागि दबाई पनि भइसकेको छ होइन गवाई पनि अब हाम्रो जीवनमा प्रकट भइसकेको छ जस्तो गरी हामीले कानले सुन्यौँ त्यस्तै गरी हामीले प्र्याक्टिकल हाम्रो जीवनमा गऱ्यौँ त हाम्रो लागि पनि अब नयाँ गवाई प्रकट भइसकेको छ भन्ने हामीले विश्वास गर्छौँ जति पनि समस्या छ त्यो समस्याबाट आजैबाट मुक्त भइसकेको भन्ने विश्वास गर्छौँ किनकि हामीले त्यो गवाई पनि सुनिसकेका छौँ त्यस्तै गरी लोकमाया म्याम हजुरले वचन प्लस गवाई गर्दै गर्दा कोही पढ्न नजानेका पढ्न जाने हिँड्न नजानेका हिँड्न जाने नाच्न नजानेका नाच्न जाने उठ्न नसक्ने उठे होइन सम्पूर्ण जति पनि संसारमा रहेका र संसारका असम्भव शब्दलाई विश्वास गरेका त जब आत्माको ढोका खोले आत्माको आँखा खोले तब सम्पूर्ण संसारको असम्भव शब्दलाई टेकेर उच्च स्थानमा पुग्न सक्नुभयो होइन किनकि ईश्वरले उच्च स्थानमा पुर्याउनु भयो किनकि जब आत्माको आँखा खोल्यो तब लेखिएका अक्षर पनि पढ्न सकियो सक्दैनौ भनेर लेखिएका त्यो कहीँ डिक्सनरीमा नभएका शब्दलाई पनि आत्माको आँखाले के गर्यो त सम्भवमा परिवर्तन गर्न सक्यो आत्माको ढोका खोल्यो सम्पूर्ण स्वर्गको शब्दहरू हामीले रोप्न सक्यौँ होइन जब रोप्यौँ त सम्पूर्ण असम्भव शब्दलाई सम्भवमा परिवर्तन गरेर परमेश्वरले हामीलाई उच्चमा आज तुल्याउनु भयो जस्तो गरी तपाईँ हामी जस्तो उच्चमा तुल्लिएका सन्तान होइन जस्तो गरी ईश्वरले आफ्नो सन्तानको स्थानमा राखेको सन्तान त्यस्तै गरी आज हामी परमेश्वरसँग त्यो उच्चको शब्दको निम्ति आएका छौँ होइन त्यस्तै गरी एउटा सानो दृष्टान्तबाट भन्न चाहे किनकि हामीले जहिले पनि असम्भव शब्द पढिरहँदा फेरि ईश्वरले कहिले पनि तिमी असम्भव भन्ने शब्दमा छैनौ तिमी सम्भवमा छौ तिमी शक्तिशाली छौ जस्तो गरी म शक्तिशाली सर्वै सर्व छु त्यस्तै मेरा सन्तान पनि सर्वै सर्व छौ मेरो सन्तान भनेर परमेश्वरले हामीलाई यसरी चुनी चुनी उच्च स्थानमा राख्नुभएको छ होइन त एकजना अत्यन्तै ईश्वरको भक्तिमा लाग्ने ईश्वरको साथमा ईश्वर सदा साथमा हुनुहुन्छ भन्ने विश्वास गर्ने होइन त अत्यन्तै ईश्वरप्रति आस्था राख्ने कहीँ जाँदै हुनुहुँदो रहेछ जाडो महिनाको समय त टाढा पुग्ने बेलामा साँझ परेको रहेछ उहाँले देख्नुभएछ एउटा हलुवा मिठाईको दोकानको बाहिर आगो फुकेर मजाले गिलासभरि दुध लिएर जेरी खाँदै रहेछन् होइन आगो ताप्दै तातो तातो दुध तातो तातो जेरी साथमा मजाले आगो फुकेर ताप्दै होइन त उहाँले सोच्नु भएछ एकछिन हात म पनि सेक्छु बोलिरहेको आगोमा अरूको जस्तै भनेर उहाँ पनि एकछिनको लागि आगो सेक्नु भएछ त
काउंटर को पटी हेर्दा फेरि तातो जलेबी साथमा धुवा उडिरहेको दूध हैन उहाँको पनि मन गरेछ खानी तर उहाँले फेरि मन मार्नु भएछ कि नै मसँग त पैसै छैन त यो म खादिन एकछिन हात सेक्छु र म यहाँबाट जान्छु भनेर त्यो मनमा सोच्नु भएछ त एकछिनपछि कोही दुकानको साउ आएर पछाडीबाट उहाँलाई बाबा यो तपाईको लागि भनेर जेरी र तातो दूध दिनुभएछ त उहाँले भन्नुभएछ बाबु मसँग त पैसा छैन भने नै तपाईँले खानुहोस् यो तपाईँको निम्ति यो मेरो मनबाट आयो तपाईँलाई दिनको लागि भन्नुभएछ किनकि उहाँको मनमा आएको थियो होइन उहाँको हृदयमा आएको थियो कि तातो एउटा जेरी र एक गिलास दुध पाए त म पनि कति तातो हुने थिएँ होला मेरो आत्मामा सन्तुष्टि हुने थियो होला किनकि मेरो मनले यो माग्यो भन्ने उहाँको मनमा आएको थियो त उहाँको मनमा आयो त उहाँको मनमा आएको कुरा कसमा आयो त परमेश्वरमा आयो त उहाँको मनमा त्यो आइसकेपछि परमेश्वरमा त्यो आयो त परमेश्वरले दुकानवालाको मनमा त्यो कुरा हालिदिनु भयो कि त्यो बाबालाई एक गिलास दुध र एउटा जेरी देऊ लगेर भन्ने मनमा हालिदिनु भयो त उहाँले लिएर आएर ती बाबालाई एक गिलास दुध र जेरी दिनुभयो त उहाँले मजाले खानुभयो र भरिपूर्ण आशिष दिनुभयो जब उहाँ निक्लिनको लागि उठ्नुभयो त एउटा खुट्टा उहाँ त्यो बोलिराखेको मुढा ठुटोको पछाडि पऱ्यो त्यो ठुटोको आगो फर्केर एकजना लेडिजको साडीमा पर्न गयो जब लेडिजको साडीमा पर्न गयो त आगोले लेडिजको साडी जल्यो जब लेडिजको साथी पनि साथमा हुँदो रहेछ अनि लेडिजको साथीले साडी पोलिएको देखेर यो बाबाले गर्दामा पोलिएको भनेर बाबालाई दुई थप्पड हानिदिनु भएछ होइन कि तैँले मेरो साथीको साडी जलाइस् तँलाई यो दण्ड दो भनेर उसले दुई थप्पड हानिदिनु भएछ त बाबाले मासतिर हेरेर भन्नुभएछ के पिता भर्खर त तपाईँले तातो जेरी र तातो दुध खुवाउनु भएको थियो हातोहात तातो थप्पड पनि दिनुभयो यसमा पनि ईश्वर हजुरलाई धन्यवाद मैले त यो मागेको थिइनँ म त यो जान्दथिनँ म त यो जानेको थिइनँ तर तपाईँले हातोहात तातो तातो पनि खुवाउनु भयो हातोहात तातो थप्पड पनि खुवाउनु भयो यसको अर्थ त तपाईँ जान्दा हुनुहुन्छ म जान्दिनँ ईश्वर तपाईँलाई धन्यवाद भनेर उहाँ त्यहाँबाट निस्किनु भयो जब केही समयपछि उहाँ अगाडि पुगिसक्नु भएको थियो त केही समयपछि ती दुईजना साथी पनि जानको लागि जब उठे त साथीको खुट्टा ढुङ्गामा ठोक्किन पुगेर ढुङ्गामा टाउको लागेर रगतै रगत भयो अब साथी चिल्लाउन थालिन् कराउन थालिन् कि मेरो साथीलाई अघि भर्खर एकजना बाबाले गाली दियो जादु टोना गर्यो कालो जादु गर्यो त्यही भएर मेरो साथी पल्टेर रगतै रगत भयो उसलाई बोलाऊ समातेर लिएर आऊ भने दुई चारजना गुटुडुट्ट दौडिँदै गएको बाबा थोरै पर पुग्नु भएको रहेछ उहाँलाई लछार र पछार बनाउँदै लिएर आउनु भयो बाबा सोध्दै हुनुहुन्छ मेरो गल्ती के हो मलाई किन लछार्दैछौ मलाई किन पछार्दैछौ मेरो गल्ती चाहिँ के हो त्यो त भनिदेऊ भने तिमी हिँड भनेर लछार र पछार बनाउँदै लिएर आउनु भयो जब त्यहाँ लिएर आउनुभयो उहाँले देख्नुभयो एकजना व्यक्ति जो पल्टिराखेको छ एकजना लेडिज जो रोइराखेको छ त बाबा तिमीले कालो जादु गर्यौ के टोनामोना गर्यौ त्यसले गर्दामा उसलाई चोट पुग्न गयो उसको रगत पिक्छ भयो तिमीले यसलाई ठिक गर्नुपर्छ भने खासमा कुरा चाहिँ के हो भएको चाहिँ के हो किनकि बाबालाई त केही थाहा छैन उहाँको माथि विश्वास गर्नुहुन्थ्यो त परमेश्वरमाथि विश्वास गर्नुहुन्थ्यो उहाँ कसलाई जिम्मेवारी सोप्नुहुन्थ्यो त परमेश्वरमाथि सोप्नुहुन्थ्यो त उहाँलाई त त्यस्ता केही कुरै थाहा छैन आधा घन्टा एक घन्टा उहाँ बिर्सिसक्नुभयो होइन र उहाँले सोध्नुभयो किन खास भएको के भन्दा अहिले भर्खर तिमीलाई दुई थप्पड मात्र के हानेका थियौ तिमीले यस्तो श्राप दियौ कि उसको ज्यान जाने अवस्थामा पुग्यो अब तिमीले त्यो श्राप वापसी लिनपर्छ र तिमीले उसलाई जीवित गर्नपर्छ भनेर बाबालाई लचार र पचार बनाइरहँदा फेरि यो खास भयो कसरी भन्दा यसरी साडी मैलाको जल्यो अनि मैलाको ऊको भन्दा ऊ मैलाको साथी ए कुरा सबै अब मैले बुझेँ ईश्वर धन्यवाद तपाईँमा त न्याय छ तपाईँले त सही गलत बुझ्न सक्नुहुन्छ तपाईँमा त सत्य छ तपाईँले त मलाई साथमा लिएर हिँड्नुभएको छ र मैले तपाईँलाई साथमा महसुस गरेको छु तपाईँमा त न्याय छ अब भएको के भनी अब म भन्छु उहाँको लेडिजको साथी साडी कसको जल्यो लेडिजको थप्पड कसले हान्यो लेडिजको साथीले के को लागि मैले साडी जलाएँ त्यसको लागि त
तर म त अनजान छु न मैले लेडीजको साडी जलाउनको लागि आगो फ्याकेको थिएँ न मैले जानबुझेर यो कार्य गरेको थिएँ मैले गल्तीसित यो कार्य मबाट गल्तीसित यो भयो तर गल्तीसित भएको गल्तीलाई पनि लेडीजको साथीले मलाई दण्ड दिनुभयो किनकि लेडीजको साथी उहाँ हुनुहुन्थ्यो र मेरो साथी उहाँ हुनुहुन्छ जसले निर्दोषमाथि यो दण्ड गर्यो जसले निर्दोषमाथि हात उठायो उसको कुनै न्याय हुन्न होला र जस्तो गरी एकजना लेडिजलाई माया गरेर दुई थप्पड एकजना बाबालाई हान्न सक्छ भने एकजना बाबाको साथी त परमेश्वर हुनुहुन्थ्यो उसको लागि के परमेश्वरले न्याय गर्नुहुन्थेन र भएको सिर्फ यति हो कि मेरो साथीले तपाईँलाई थप्पड हान्यो तपाईँको साथीले मलाई थप्पड हान्यो योभन्दा धेरै अरू केही पनि म जान्दिनँ यसको लागि म अन्जान छु तपाईँहरू स्वयं यसको जिम्मेवार हुनुहुन्छ भनेर उहाँबाट जानुभयो अब हेर्नुहोस् कस्तो न्याय छ परमेश्वरमा जसले आफूसँग छ भनेर विश्वास गरेर लिएर हिँडेको हुनुहुन्छ नि उहाँको लागि परमेश्वरले पहिला नै सबै कुरा तयार गरिसक्नु भएको हुन्छ जस्तो गरी उहाँमा थप्पड पर्यो त्यसको पनि बदला छ उहाँलाई मन लागेको थियो जेरी र दुध खानी त्यसको लागि पनि तयार गर्नुभएको छ जसले परमेश्वरको सन्तानमाथि औँलो उठाउने प्रयास गर्छ उसको औँला भाँच्ने पनि परमेश्वरमा छ त परमेश्वरले यो गर्नुहुन्छ किनकि परमेश्वर साथमा हुनुहुन्छ जसले परमेश्वरमाथि विश्वास गर्छ जसले परमेश्वरमाथि भरोसा गर्छ उसको लागि सदा परमेश्वर दाहिने ओर लिएर हिँड्नुहुन्छ र परमेश्वरले सदा उसको लागि कार्य गरिरहनुहुन्छ ती बाबालाई केही थाहा थिएन ती बाबा केही जान्दा हुनुहुन्थेन उहाँ कहाँ जानुहुन्छ त्यसको पनि थाहा थिएन तर सही ठाउँमा पनि परमेश्वरले पुर्याउनुहुन्थ्यो सही समयमा भुख पनि परमेश्वरले मेटाउनुहुन्थ्यो सही समयमा दुःख परेका दुःखलाई पनि परमेश्वरले धुलो पिठो बनाउनुहुन्थ्यो त त्यस्तै हाम्रो जीवनमा पनि छ हिजोको दिनमा हाम्रा संसारका आँखाहरू खुलेका थिए संसारका चिजवस्तुहरू देखिएका थियौँ संसारका कुराहरूलाई बिउ सम्झेर रोपेका थियौँ निराश नै हामीले पाएका थियौँ हामीले संसारको कुरालाई विश्वास गरेका थियौँ संसारको कुराबाट हामीले निराश नै हात लागेका थिए जब परमेश्वरको शब्दलाई विश्वास गरेर हृदयको पाटामा रोप्यौँ तबबाट हाम्रो प्रतिफल के भयो त उन्नति प्रगति होइन सुख होइन शान्ति आनन्द कहिलेबाट पायौँ त जब आत्माको ढोका खोल्यौँ जब परमेश्वरलाई विश्वास गऱ्यौँ जब परमेश्वरमा सुम्पिदियौँ तब परमेश्वरले त्यसको प्रतिउत्तर के दिनुभयो त राम्रोमा दिनुभयो यदि हामीले संसारका कुरालाई राम्रो सोचेर रोपेका पनि थियौँ संसारका कुरालाई अति सुन्दर बनाएर हामीले हिँड्याएका पनि थियौँ त त्यसले हामीलाई के गरेको थियो त छेडीको लागि आशा मात्रै देखाएको थियो र प्रतिउत्तरमा के हुन्थ्यो निराशा हुने गर्थ्यौँ दुःखी तुलिन्थ्यौँ दलदलमा हुन्थ्यौँ बिमार हुन्थ्यौँ अशान्तिमा रहन्थ्यौँ जब परमेश्वरको महिमा चिन्यौँ जब परमेश्वरलाई जान्यौँ जब परमेश्वरलाई मान्यौँ जब परमेश्वरलाई सुम्प्यौँ तबबाट हाम्रो जीवनमा अमूल्य जीवन परिवर्तन भयो र हामीले शान्ति ही शान्ति पायौँ र वचनमा पनि लेखिएको छ कि जसले होइन जसले तिम्रो चिन्ताहरू परमप्रभुलाई देऊ अनि उहाँले तिम्रो हेरचाह गर्नु हुनेछ जसले आफ्नो चिन्ता परमप्रभुमा सुम्पिन्छ र उसको लागि हेरचाह परमप्रभु स्वयं आफैले गर्नुहुनेछ र स्वयं आफैले अगाडि रहेर कार्य गराउनुहुनेछ जस्तो गरी म्यामले अहिले वचन भन्दै गर्दा जब बन्द भएका आँखा खोलिएका आँखाले पनि पढ्नै नसक्ने शब्दहरू जब ईश्वर चिन्यौँ जब ईश्वरलाई मान्यौँ जब ईश्वरलाई अगाडि सार्यौँ तब बन्द त्यो खोलिएका आँखाले नचिनिएका शब्दहरू पनि हृदयका आँखाले हेर्दा फेरि त्यो वचनका शब्द प्रकट गर्ने त्यो मन परमेश्वरले बनाइदिनु भयो र आज वचन बोल्ने त्यो मुखद्वारा जसको मुखबाट शब्द प्रकट हुन्थेन त्यस्तो मुखबाट आज वचन प्रकट भयो किनकि परमेश्वरले स्वयं उपस्थिति भएर तपाईँ हाम्रो मुखद्वारा त्यो वचन प्रकट गर्नुभयो तपाईँ हामीलाई मात्रै नै कि पुरा संसारको निम्ति त्यो शब्द उच्चारण गर्नुभयो होइन जब उच्चारण गर्नुभयो जसले उभिन सक्ने थिएन जसले हलचल गर्न सक्ने थिएन जसको संसारको आँखा खुलेको थियो उसले बोलेका कुराको केही अर्थ थिएन
छेडीको लागि आशा थियो तर निराशा रिटर्नमा थियो हैन तर प्रतिउत्तरमा निराशा थियो तर जब आत्माको आँखा खुल्यो तब त्यो बोल्नै नसक्ने मुखले बोलेका शब्दहरूले पनि कार्य भयो किनकि उसको मुखबाट स्वयं परमेश्वर पिता बोल्दै हुनुहुन्थ्यो र परमेश्वर पिताले उसको मुखबाट जीवनको लागि शब्द प्रकट गरिराख्नु भएको थियो र बोल्नै नसक्ने मुखहरूद्वारा पनि जीवनको शब्द निक्लिन थाले हिँड्नै नसक्ने खुट्टाहरूले पनि सही मार्गतिर डोर्याउन थाल्यो त के त यो भन्दा परमेश्वरमा जसले आफ्नो चिन्ता बिसाउँछ परमेश्वरमा जसले आफ्नो भर भरोसा जगाउँछ परमेश्वरले पनि उसको निम्ति उन्नति प्रगतिको मार्ग तयार गरेर उसको लागि अगाडि अगाडि बिछाइदिनुहुन्छ होइन त यो तपाईँ हाम्रो जीवनमा आज भएको छ हामीले देखेका छौँ हिजोको दिनमा बोल्नै नसक्ने होठहरूले पनि आजको दिनमा जीवनको लागि शब्द प्रकट गरिराख्नु भएको छ यो के हो त यो सत्य हो किनकि यो परमेश्वरले दिनुभएको छ परमेश्वरले दिनुहुन्छ दिइसक्नु भएको छ यसको लागि हामी केवल के चढाउँछौँ त आत्माबाट परमेश्वरलाई धन्यवाद पिता तपाईँले मेरो लागि गरेको योजना अति उत्तमको छ र त्यो उत्तमको योजनामा मलाई उभ्याउनु भएको छ यसको लागि तपाईँलाई आत्मादेखि धन्यवाद चढाउँछु जब आत्मादेखि धन्यवाद चढाउँछौँ तब नभएका असम्भवका कुराहरू पनि तपाईँ हाम्रो लागि सम्भव भइसकेको हुन्छ किनकि हामीले उहाँमाथि चढाएका विश्वास कहिले पनि निराशा हुन पर्दैन उहाँमाथि गरेको आशा कहिले पनि निराशा हुन पर्दैन उहाँमाथि गरेको भरोसा कहिले पनि निराशा हुन पर्दैन उहाँले सदा सर्वत्र स्वयं आफै उपस्थिति भएर तपाईँ हाम्रो निम्ति कार्य गरिरहनु भएको हुन्छ तर तपाईँ हामीले पत्तै पाउँदैनौँ हिजोको दिनको जस्तो दुःखीमा नै हिजोको दिनको जस्तो दलदलमा नै आजको लागि उच्च स्तरमा रहेर हामी आफै स्वयं परमेश्वरको कार्य देखिरहन पाएका छौँ किनकि हाम्रै जीवनबाट त्यो कार्य भइरहेको छ हाम्रै जीवनलाई त्यो कार्य भइरहेको छ त त्यसको लागि हामी के गर्छौँ परमेश्वर तपाईँलाई धन्यवाद जस्तो गरी तपाईँले यो सृष्टिलाई रच्नुभयो यो सृष्टिमा हामीलाई रच्नुभयो यो सृष्टि हाम्रो लागि रच्नुभयो त्यस्तै गरी तपाईँले हाम्रो लागि नै तयार गरिदिनु भएको छ र त्यो तयारीमा हामी खुसी छौँ त्यो तयारीमा हामी शान्ति छौँ त्यो तयारीमा हामी आनन्दित छौँ हामीलाई केही कुरा कुनै दुःख छैन चिन्ता छैन अशान्ति छैन किनकि सबै कुरा तपाईँमा सुम्पिएका छौँ र तपाईँले सबै अशान्तिलाई पनि शान्तिमा परिवर्तन गरेर प्रकट गरिसक्नु भएको छ किनकि तपाईँ जान्दा हुनुहुन्छ किनकि संसारको अशान्ति र शान्ति तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ तपाईँ जान्दा हुनुहुन्छ तपाईँले यो बुझ्नुहुन्छ मैले संसारमा आशा राखेको भए म निराशा हुनपर्ने थियो मैले संसारमा भर भरोसा गरेको भए मैले संसारबाट निराशा पाउने थिएँ तर तपाईँमा राखेको छु र तपाईँले मेरो लागि सहजीकरण गरेर सबै कुरा शान्ति पूर्ण मलाई दिइसक्नु भएको छ जब हामी यो भनेर यो मन गर्छौँ त हामीले शान्ति पाइसकेका हुन्छौँ आनन्द पाइसकेका हुन्छौँ हामीले कहीँ खोज्नै पर्ने रहेनछ कि त्यो कुनामा होला कि त्यो कुनामा होला कि त्यो कुनामा होला कि नहीं यही कुनामा छ यही कुनामा छ तपाईँभित्र छ त्यो कुनाभन्दा अरू कुनै कुनामा शान्ति छैन त्यो कुनाभन्दा अरू कुनैमा असल छैन किनकि तपाईँकै त्यो कुनामा बस्नेवाला परमेश्वरले तपाईँको लागि अशान्तिको माहौलमा पनि शान्तिमा परिवर्तन गरेर दिइसक्नु भएको छ यसको लागि केवल मात्र ईश्वर धन्यवाद तपाईँलाई भन्नुहोस् र त्यो धन्यवादको प्रतिफल तपाईँको निम्ति शान्तिमा परिवर्तन गराइसक्नु भएको हुन्छ किनकि परमेश्वर मेरो सन्तानको लागि यो चिज जरुरी छ भनेर जान्दा हुनुहुन्छ जब त्यो चिज जरुरत छ भनेर जब परमेश्वरमा चढाउँछौँ तब उहाँले तपाईँ हामीलाई प्रकट गरिसक्नु भएको हुन्छ त्यो तपाईँ हामीले आँखाले देखिसकेका छौँ कानले सुनिसकेका छौँ जस्तो गरी सर म्यामहरूले वचन गवाई गर्दै गर्दा होइन असम्भवका कुराहरूलाई सम्भवमा परिवर्तन गराइदिनु भयो हिजोको दिनमा दुःखी थिएँ तर आज सुखी छु पढे लेखेर इन्जिनियरिङ गरेर नै डक्टर पढेर नै कोही ठुलो साइन्टिस्ट बनेर नै बालाखाको जस्तो आत्मा बनाएर तपाईँमा जब मैले चढाएँ तपाईँले मलाई ती इन्जिनियर साइन्टिस्टहरूभन्दा पनि ठुलो सुख शान्ति समृद्धिको जीवन प्रकट गरिदिनु भयो र आज म त्यो शान्तिमा छु
यो मन परमेश्वरमा चढाएको छु र परमेश्वरले मेरो लागि त्यो सुख शान्ति समृद्धि प्रकट गराइसक्नु भएको छ र म त्यो सुखमा छु म त्यो शान्तिमा छु र म त्यो आनन्दमा छु किनकि तपाईँ त्यो आनन्द दिनेवाला हुनुहुन्छ किनकि तपाईँ त्यो आनन्द प्रकट गर्नेवाला मेरो सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ र म हजुरलाई हजुरको बालकका सन्तानबाट सिर्फ धन्यवाद चढाउँछु मैले अरू केही चढाउन पर्दैन मेरो मन चढाउँछु मेरो सम्पूर्ण जिम्मेवारी तपाईँमा चढाउँछु र तपाईँले मेरो लागि सबै कुरा सहज गराइसक्नुभयो किनकि यो विश्वास तपाईँमा गर्छु म किनकि संसारमा गरेको भए छेडीको लागि आँखा अगाडि दृष्टिमा मलाई छेडीको लागि देखाउने थिए अरू पछाडिबाट छुरा हान्ने थिए अरू पछाडिबाट त्यो कुरा मबाट छिन्ने थिए मबाट लैजाने थिए मेरो लागि थोरै समय छेडीको समयको लागि सुख शान्तिको कुरा गर्ने थिए तर मैले लास्टमा पाउने त निराशा थिएँ तर मैले संसारको लागि भरोसा नै संसारमा भरोसा नै तपाईँमा भरोसा गरेको छु र तपाईँले मेरो लागि अन्तकालसम्मको लागि अन्त समयसम्मको लागि र यहाँ रहन्जेलसम्मको लागि पनि र तपाईँसँग आउनुजेलसम्मको लागि पनि शान्तिपूर्वक ढङ्गसे आनन्दको जीवन दिइसक्नुभयो भनेर जब हामीले ईश्वरमा विश्वास गरिन्छ तब ईश्वरले हाम्रो लागि नयाँमा परिवर्तन गरेर सोच्नेवाला सोच नयाँ जिउनेवाला जीवन नयाँ बस्नेवाला ठाउँ नयाँ तपाईँको आत्मा परिवर्तन तपाईँको नजर परिवर्तन तपाईँको जस्तो दृष्टि तपाईँको लागि त्यस्तै सृष्टि तपाईँ जस्तो सोच्नुहुन्छ तपाईँको लागि त्यस्तै सोचेको जस्तो भन्दा पनि अझ माथिको तपाईँले देखेको दृष्टि जस्तो तपाईँको लागि सृष्टि त्यस्तै किनकि तपाईँको दृष्टि राम्रो छ तपाईँको लागि ईश्वरले तपाईँको लागि सृष्टि पनि राम्रो बनाएर दिइसक्नु भएको छ होइन त हेरचाह त पिताले गरिसक्नुभएको हुन्छ होइन जसले चिन्ताहरू उहाँमा सुम्पिन्छ त उहाँको निम्ति हेरचाह पनि पिताले स्वयं आफै गरिसक्नुभएको छ होइन र परमप्रभुले कहिले पनि धर्मात्माहरूलाई परास्त हुन दिनुहुने छैन जसले परमप्रभुमाथि पितामाथि भरोसा गर्छ जसले आशा राख्छ जसले विश्वास गर्छ जसले आफ्नो हृदयको पाटोमा त्यो शब्दलाई रोप्छ त्यसलाई कहिल्यै पनि परास्त हुन हार्न दिनुहुने छैन उसलाई कहिले पनि निराश हुन दिनुहुने छैन उसले कहिले पनि मन कमजोर मन खस्न दिनुहुने छैन किनकि उहाँमा विश्वास गर्नेलाई उच्च स्थानमा राखेर होइन उच्च विश्वासमा राखेर जस्तो गरी तपाईँ हामीले विश्वास गरिन्छ त्यस्तै गरी हाम्रो लागि प्रतिफल पनि उच्च स्थानबाट दिनुहुन्छ स्वर्गबाट दिनुहुन्छ संसारको लागि गरिन्थ्यो त संसारबाट आउने थियो पेटको भुकको लागि गरिन्थ्यो त पेटको भुकको निम्ति हामीलाई संसारबाट दिइने थिए संसारले पेटको भुकको निम्ति हामीलाई खाना दिने थिए तर स्वर्गमा रहने वा रहनुहुने पितालाई जब स्वर्गवाला विश्वास गरिन्छ जब आत्मादेखि विश्वास गरिन्छ तब परमेश्वरले स्वर्ग स्थानबाट आत्मीय भूख प्रकट गराउनुहुन्छ स्वर्गको संसारको भूख नै स्वर्गको भूख तयार गराएर भोजनको स्तरमा हामीलाई खुवाउनुहुन्छ र हाम्रो जीवन नयाँमा तयार पार्नुहुन्छ र हाम्रो जीवन नयाँमा तयार भइसकेको हुन्छ र हाम्रो लागि परमेश्वरले उच्च स्थान स्वर्गबाट खाना पनि तयार गरिसक्नुभएको छ जस्तो गरी घरमा खाना खाएर आयौँ नि पेटको भुकको लागि खाएर आयौँ संसारले त्यो पेटको भुक पुरा गर्न सक्छ संसारले त्यो संसारका कुराहरू तयार गरेर दिन सक्छ तर यहाँ जब आयौँ नि आत्माबाट स्वर्गको भोजन माग्यौँ त आत्माको भोजन परमेश्वरले तपाईँ हामी सम्पूर्णलाई दिइसक्नुभयो र तपाईँ हामी सम्पूर्णले आत्माको भोक मिटाइसक्यौँ किनकि स्वयं परमेश्वर उपस्थिति भएर तपाईँ हाम्रो लागि यो शब्द प्रकट गराइदिनु भयो र आत्माको भोक यसै शब्दद्वारा हामी सबैको भरिसक्यो र हामी सबै स्वर्गको खाना खाएर पुक्त भइसक्यौँ र हामी सबैले अब के माग्छौँ के सुम्पिन्छौँ के गर्छौँ त हाम्रा चिन्ताहरू हाम्रो दुःख बिमारहरू हाम्रो दलदलमा रहेका खुट्टाहरू सम्पूर्ण त्यो चिन्तालाई एक ठाउँमा पोको बनाएर यसै स्थानमा
ईश्वर हुनुहुन्छ यसै स्थानमा जहाँ म छु त्यहाँ तपाईं उपस्थिति हुनुहुन्छ भनेर सम्पूर्ण जीवनको चिन्ता सम्पूर्ण जीवनको त्यो बिमारी यही नै परमेश्वरलाई सुम्पिन्छौ र आजबाट नि बिमार कोही बिमार छैन आजबाट हामी चिन्तित छैनौ सबै कुरा हामीले परमेश्वरमा पोको बनाएर छोड दियौ भनेर ढुक्क भएर जानुस् आजबाट सबैजना आनन्दितमा बदलाव भइसक्यो र परमेश्वरले आनन्दितमा परिवर्तन गरिसक्नुभयो आफ्नो सन्तानलाई खुसी होइन उन्नति प्रगतिमा बदलाइसक्नुभयो र उहाँले हाम्रो लागि दिइसक्नुभयो भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु जति पनि आज यहाँ भएका ईश्वरीय वाणी ईश्वरीय शब्दले तपाईँ हाम्रो घर परिवार व्यवहार बिजनेस सम्पूर्णमा सुख शान्ति समृद्धि प्रकट गरिसक्नुभयो भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु सबैजना पिता के हाथ में जीवन सुख
यो ठाउँमा ईश्वर खोजे हिँड्थे म भौतारी बल्ल भेटे जिन्दगीको खोज बिसाउने चौतारी बाजिकै नाउमा भो जीवन मरण सबैकै नाउमा भो मेरो ईश्वर जहाँ छ त्यो जीवन सुम्पिए मैले मेरो परमेश्वर होइन हजुर, कत्तिको उत्साहित हुनुभयो। जीवन सुम्पिएँ मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिएँ मैले मेरो परमेश्वर पितालाई। जुन दिन हामीले रोमी 10 9 अङ्गीकार गऱ्यौँ त्यो दिनदेखि हामीले सब थोक ईश्वरको हातमा छोडेका छौँ, हो कि होइन हजुर? अन्त ईश्वरलाई निकै धन्यवाद गर्छु। यसो मसीको नाउँमा सबैजना चाहिँ नाचेर गाएर उत्साहित भइदिनु भयो, हातमा हात साथमा साथ मिलाएर चाहिँ साथ दिनुभयो। यसको लागि पनि हजुर सम्पूर्णमा उच्च सम्मान नमन व्यक्त गर्दै यहाँहरूबाट चाहिँ उजेल पर्न चाहन्छु। नमस्कार। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। एकजना एकचोटि सबैजनाले ईश्वर पिताको लागि शिरभन्दा माथि लिएर ताली बजाउनु होला। त्यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। सर्वशक्तिमान जगतकै मालिक परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद। गुरु येशू मसीहको नाममा जो दाली ताली बजाउनु, ईश्वर पिताको नाममा शिरभन्दा माथि हात लगाएर। परमेश्वर पिताको ताली दुष्ट शैतानको गाली होइन, तालीद्वारा चङ्गाई हुन्छ, दुष्टहरू भाग्छन्। त्यसै गरी ईश्वरीय भजन मार्ग सच्चाइ केन्द्र नेपालकै प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीली म्याडम हजुर, उहाँको सम्पूर्ण घर परिवारलाई पनि म कृष्ण अर्य तर्फबाट श्री निवार सम्मान गर्दछु। त्यसै गरी एरिया एरियाबाट पाल्नुभएका शाखा प्रमुख उपप्रमुख लिडर साथीहरू, केन्द्रीय लिडर साथीहरू, क्यामराम्यान सरहरू सर हजुर, त्यसै गरी हामीलाई भजनमा बाजाहरू बजाएर उत्साहित गराउने सर हजुर र परमेश्वरको राज्यमा आएपछि उद्धार पाइन्छ, शान्ति पाइन्छ, आनन्द पाइन्छ, जीवन पाइन्छ भनेर परमेश्वरको राज्यमा पाल्नुहुने परमेश्वरको पवित्र सन्तानलाई पनि म कृष्ण अर्या तर्फबाट र शाखा आर्वा सच्चै परिवार तर्फबाट श्री निवास सम्मान गर्दछु। अब अन्तिमको समय होइन, अन्तिमको प्रार्थनाको समय भइरहेछ होइन। अब यतिन्जेल परमेश्वरको महिमा गरियो होइन, बिट मार्ने समय होइन, बोतलमा पानी राख्छौँ, बिर्को लागेन भने बोतल ढल्यो भने के हुन्छ, पानी पोखिन्छ। अब यति बेला बोतलमा पानी राख्छौँ, बिर्को लगाउने समय भइरहेको छ होइन, आशिषको झोला भरेर लिएर जाने समय भइरहेको छ। आशिषको झोला पनि भरिसक्यो होइन, अब त्यो झोलाको मुख पनि बन्द भइसक्यो होइन, बन्द गर्ने समय भइरहेको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद दिन्छु मसिनामा र अन्तिमको प्रार्थनालाई परमेश्वरले मलाई नै अगुवाई गर्नुभयो र उठाउनुभयो र सबैजनाले बाहिरी आँखा बन्द गर्नुहोला, भित्र आत्माको आँखालाई खोल्नुहोला र पाँचजनाले अन्य भाषा बोल्नुहोस्, तिनजनाले अगमबाणी बोल्नुहोस्, लास्टको प्रार्थना म आफैले गर्नेछु भन्दै ईश्वर पितालाई धन्यवाद दिन्छु येशु मसीहको नाममा। सबैले सुरु गर्नु भयो त, धन्यवाद पिता। आज मङ्गलबारको दिन, आज हजुरको महिमाको दिन, आज हजुरको आशिषको दिन,
आज हजुरको सन्तानहरू उत्साहित हुने दिने पिता आफ्ना सन्तानलाई रक्षा सुरक्षा उत्साहित गराइसक्नुभयो यसमा पनि हजुरलाई धन्यवाद दिन्छु गुरु यसु मसीहको नाममा त्यसै गरी आज मङ्गलबारको तिन घन्टाको महिमाको समयलाई पनि हजुरले रक्षा सुरक्षा पुरा गराउनुभयो यसमा पनि हजुरलाई धन्यवाद दिन्छु गुरु यसु मसीहको नाममा त्यसै गरी आज मङ्गलबारको दिनको तिन घन्टाको समय महिमाको समयमा सुरुमा सुरुको प्रार्थना भयो भजन भयो गवाई भयो वचन भयो त्यसै गरी अन्य भाषा भयो र लाटोको प्रार्थना पनि हजुरको इच्छा र योजना अनुसार भयो पिता यसमा पनि हजुरलाई धन्यवाद दिन्छु गुरु यसु मसीहको नाममा त्यसै गरी हजुरको सन्तानहरू देश विदेशमा जतासुकै शिर लिएर बस्नुभएको छ भने पनि पिता आफ्ना सन्तानलाई रक्षा सुरक्षा र अनुग्रहमा राख्नु पिता राखिसक्नुभयो धन्यवाद पिता यसु मसीहको नाममा त्यसै गरी हजुरको सन्तानको घर परिवारमा जति पनि चुहिनी झोलीहरू छ भने पनि पिता आजको यसै प्रार्थनाद्वारा महिमाद्वारा नै चुहिनी झोलीहरू पनि टालिसक्नुभयो धन्यवाद पिता गुरु यसु मसीहको नाउँबाट त्यसै गरी हजुरको सन्तानको घर परिवारमा अशान्ति र मनमुटाव छ भने पनि पिता आजको यसै प्रार्थनाद्वारा त्यस अशान्ति र मनमुटावलाई हटाएर शान्ति र मेलमिलापमा ल्याइसक्नुभयो धन्यवाद पिता गुरु यसु मसीहको नाममा त्यसै गरी हजुरको सन्तानको घर परिवारमा जति पनि खाली भएका रित्तिएका भाँडाहरू छ भने पनि पिता आजको यसै प्रार्थनाद्वारा ती खाली भएका रित्तिएका भाँडाहरू पनि भरिभराउ गराइसक्नुभयो धन्यवाद पिता गुरु यसु मसीहको नाममा त्यसै गरी हजुरको सन्तानहरू जसरी हजुरको महिमा गर्नको लागि यस भवनमा रक्षा सुरक्षा ल्याउनु भयो पिता अब पुग्न पर्ने ठाउँसम्म घर घरसम्म पनि आजको यसै प्रार्थनाद्वारा महिमाद्वारा रक्षा सुरक्षा पुर्याइसक्नुभयो यसमा पनि हजुरलाई धन्यवाद दिन्छु गुरु यसु मसीहको नाममा त्यसै गरी हजुरको सन्तानहरूको घर परिवारमा खेतीपाती बिग्ने व्यापारमा जागिरमा पढाइ लेखाइमा पशुपालनमा घटी कमी छ भने पनि पिता आजको यसै प्रार्थनाद्वारा उन्नति प्रगति गराइसक्नुभयो यसमा पनि हजुरलाई धन्यवाद दिन्छु गुरु यसु मसीहको नाममा त्यसै गरी हजुरको सन्तानहरू जति पनि आत्माले भोकाएका र तिर्खाएकाहरू प्यासा प्यासा जनहरू यस राज्यमा जुटाएर ल्याइसक्नुभयो यसमा पनि हजुरलाई धन्यवाद दिन्छु गुरु यसु मसीहको नाममा त्यसै गरी हजुरको सन्तानले गलत बाटो हिँडेका छन् हजुरलाई त्यागेका छन् बिर्सेका छन् र हस्पिटलको बेडमा अल्पत्रसँग बस्नुभएको छ भने पनि पिता आफ्ना सन्तानलाई मनबुद्धि फिराएर हजुरको राज्यमा हजुरको अनुग्रह रक्षा सुरक्षा र हजुरको धार्मिकतामा ल्याइसक्नुभयो धन्यवाद पिता गुरु यसु मसीहको नाममा त्यसै गरी हजुरको राज्य स्वर्गमा जसरी तीव्र गतिले बढेको छ पिता धरतीमा पनि त्यसै गरी तीव्र गतिले आजको यसै प्रार्थनाद्वारा बढाइसक्नुभयो यसमा पनि हजुरलाई धन्यवाद दिन्छु गुरु यसु मसीहको नाममा त्यसै गरी माग्न त के माग्ने पिता माग्नुभन्दा अगाडि नै आफ्ना सन्तानको हरेक इच्छा चाहना बुझेर आत्मा हृदय तलास गरी गरी जाँची जाँची आफ्नो सन्तान इच्छा चाहना घटी कमलाई आजको यसै प्रार्थनाद्वारा पिताले महिमाद्वारा नै पुरा गरिसक्नुभयो हजुरको जीवित पुत्र यसु मसीह भएर माग्छु सबैले बोल्नुहोस् आमेन।